दसैँ आयो आज चाहिँ हामी नवलपुर नवलपरासी नवलपुर एउटै हो कुरा होइन हामी चाहिँ नवलपुरको अमरापुरी भन्ने ठाउँमा छौँ र आज चाहिँ हामी यही एरियाको आसपासको ठाउँहरू घुम्नेछौँ र यहाँको भिडियो हजुरहरूको सामु प्रस्तुत गर्नेछौँ। सुरुमा हामी सिजी शाश्वत धामतिर लाग्यौँ जुन अमरापुरीबाट लगभग 5 किलोमिटरको दूरीमा रहेको छ। यस सिजी शाश्वत धाम पछिल्लो समय नवलपुरको अत्यन्तै चर्चित पर्यटकीय स्थल बनेको छ। सिजी शाश्वत धाम मन्दिरको परिसरभित्रको वातावरण निकै नै रमाइलो छ। हामी त्यहाँ पुग्दा त निकै गर्मी थियो तर साँझपख भने एकदमै धेरै भिड हुने गरेको छ। यस मन्दिरसँगै मन्दिर वरिपरिका वास्तुकला अनि बगैँचाहरू निकै नै आकर्षक छन्। सिजी शाश्वत धामबाट फर्केर हामी अमरापुरी अनि बिल्लिया हुँदै सिखरौलीतर्फ लाग्यौँ। त्यहाँ पुग्दा एउटा चौरमा पिङ हालिएको रहेछ जहाँ साना भाइ बहिनीहरू खेलिरहेका थिए। हामी पनि एकछिन उनीहरूसँग पिङ खेल्न थाल्यौँ। पिङ मचाउँदा मचाउँदा लास्ट थाक्यो। त्यो पिङ खेलेको ठाउँ र यो ठाउँ एउटै हो होइन। अलिकति हामीले उतापट्टि खेलेको हो पिङ चाहिँ, लगभग ठाउँ त एउटै हो। यो चाहिँ मुकुन्दपुरको सिखरौली भनिन्छ यो ठाउँलाई। यहाँ मजाले नारायणी नदी बगिरहेको देख्न सक्नुहुन्छ। सिखरौली चाहिँ नारायणीको पुल नबनुन्जेल ढुङ्गाको मार्फत चितवन नवलपरासी आवत जावत गर्ने ठाउँ हो भन्ने सुनिन्छ। सिखरौलीबाट हामी अमरापुरीको सालघारी अनि भागर गाउँ हुँदै हुर्जिलको डाँडातर्फ लाग्यौँ जुन बाटो बर्खा मौसमले गरेर निकै बिग्रेको रहेछ। यो ढुङ्गामा पुरै पानी बगेर आएछ कि सबै लगि लेउ लेउ लगाए जस्तो अब कति भयो ओर्लेरै चल ओर्लेरै लान्छु दौडी भएर दौडी दौडी भएर दौडी त सक्यो भने पनि ठाउँको बारेमा ठ्याक्कै भन्नुपर्दा चाहिँ आज हामी बाइकमा आयौँ तर म के सजेस्ट गर्छु भने बाइकमा भन्दा पनि हाइकिङको लागि एकदमै राम्रो छ यो ठाउँ। अमरापुरीबाट अथवा भागर अनि यो नगरटाँडी हुँदै भागरको बाटो आए पनि नगरटाँडीको बाटो आए पनि
हामी यहाँसम्म हाइकिङ गर्दै 3-4 घन्टाको बाटोमा हामी आइपुग्न सक्छौँ. आउने अनि यहाँको ट्रकको एकदम पुरा होइन लोकल भाले है, लोकल भाले खाने, अरू पनि के के खानुहुन्छ खाने, अनि टक्क रमाइलो गर्ने, बस्न पनि मिल्यो. होइन त्यही दिन फर्किन्छु भने पनि फर्किन पनि भ्याइन्छ, त्यस्तो खालको ठाउँ हो. र आज एकदमै टाइम कम भइसकेको हुनाले हामी बाइकमा आयौँ दुःख पाउँदै. तर बाइकमा पनि अलिकति पुरा एडभेन्चरस भयो होइन, यता पनि चिप्लिँदै उता पनि चिप्लिँदै आइपुग्यौँ होइन, तर आउनु चाहिँ आइपुग्यौँ होइन. अँध्यारो भइसक्यो, अब त्यो अँध्यारोमा तल कसरी जाने भइरहेको छ कि मलाई चाहिँ, फेरि म त्यही मात्रै सोचिरहेको छु कि अघिदेखि लाइट यहाँ सोलर लाइट बलिसक्यो, यसको अर्थ अँध्यारो भइसक्यो है. अब आउँदा गाह्रो भयो भने चाहिँ जाँदा झन् गाह्रो हुने अभियसली छ. गरिसके बाबाले र अहिले हामी अमरापुरी भेलनटाडीको श्री राधाकृष्ण मन्दिर परिसरभित्र छौँ. यहाँ राधाकृष्ण मन्दिरसँगै गणेश र शिवको मन्दिर अनि कुवा पनि छन्. जङ्गलको हरियाली छेउमा मन्दिर परिसरको माहौल अत्यन्त रमणीय छ. साथै यस क्षेत्रका अग्रज बुबाआमाहरूले मन्दिर परिसरमा हरेक दिन पूजाआजा, भजन कीर्तन र आरती गर्ने गर्नुहुँदो रहेछ. र यहाँ भने यसै गाउँका जेनिथ युवा क्लबका युवाहरू भेला भएर दसैँ तिहारका लागि पिङ हाल्दैछन्. हाम्रा बिमल बाबाजी चाहिँ माथि चढेर पिङ बाँध्दै हुनुहुन्छ भने अरू साथीहरू तलबाट सहयोग गर्दै हुनुहुन्छ. यो पिङ यही दसैँमा बन्छ नि, अहिले बन्छ नि, भर्खरै बन्छ. हजुर र मेरो यसपालिको नवलपुरको बसाइ लगभग अन्त्यमा आएको छ र अब चाहिँ म घर जाँदैछु होइन, किनभने आज फुलपाती पनि हो होइन, दसैँ मनाउन घर जानुपर्छ. मम्मी उता मम्मीले गाली गर्नुहुन्छ फेरि होइन गएन भने. सो आज चाहिँ म जाँदैछु घरतर्फ. र यस्तै यस्तै भिडियोहरू हेरिराख्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोजहरू हेर्दै गर्नुहोला. के कस्तो लाग्छ कमेन्ट्स अनि सजेसन्सहरू दिँदै गर्नुहोला. ल त ह्याप्पी दसैँ, टेक केयर, बाई बाई एन्ड लभ यु अल. युट्युबमा देखाउँछ बाबु. निराजन कडेल हो, निराजन कडेल भनेर हेर आउँछ है त. हजुर स्पेलिङ स्पेलिङ चाहिँ एनआइआरएजेएन, खै त एनआइआरए J-A-N K-A D-E D-E L ओ L है L लास्टको. ल देखाउँछ नि अब त, अब तिमीहरूको खिचेपछि देखाएन त हो नि.